हामी सत्तारूढ राजनीतिक दलहरूले देश र जनताको हितका लागि संविधानको रक्षा र सफल कार्यान्वयनका लागि समझदारी, सहकार्य र साझा गन्तव्य तय गरेका छौँ। सत्तारूढ दलहरूको परिपक्व निर्णयले राजनीतिक दलहरूप्रति आम जनताको विश्वास र भरोसा अझ मजबुत बनाउन ऊर्जा मिलेको छ। राष्ट्रिय जीवनका सबै क्षेत्रमा उत्साह सञ्चारित भएको छ। जनताको त्याग र बलिदानबाट स्थापित हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली थप सुदृढ भएको छ। यस सुखद अवसरमा म सबै जनप्रतिनिधि, स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारलाई बधाई, शुभकामना दोहोऱ्याउँछु। सबै आदरणीय मतदाताहरूप्रति पुनः आभार व्यक्त गर्दछु। सबैलाई एकताबद्ध भएर राष्ट्रको विकास र जनताको सेवामा समर्पित हुन आह्वान गर्दछु। सभामुख महोदय, यो सम्मानित सदन नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको सर्वोच्च सभा हो। सरकार गठन गर्ने अधिकार सम्पन्न जनप्रतिनिधिहरूको गरिमामय यो सदन राजनीतिक स्थायित्वको आधारस्तम्भ हो। सम्पूर्ण नेपालीको आस्था, विश्वास, अपेक्षा र भरोसाको केन्द्र हो। देशलाई दिशा निर्देश गर्ने र जनता समक्ष हामीले गरेका प्रतिज्ञा, सङ्कल्प र प्रतिबद्धता कार्यान्वयनको निर्णायक मञ्च हो। सम्मान्य सभामुख र माननीय सदस्यज्यूहरूको परिपक्व, विवेकशील, राष्ट्र र जनहित केन्द्रित भावना, दृष्टिकोण र निर्णयबाट हामी सम्पूर्ण नेपालीको शिर उच्च हुनेछ, गौरव बढ्नेछ, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्न सफलता मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। शक्ति सन्तुलन र नियन्त्रणका कार्यहरू, विधि निर्माणका कार्यहरू, बजेट तर्जुमाका कार्यहरू, वित्तीय उत्तरदायित्व, जवाफदेही र अनुशासन कायम गर्ने कार्यहरू, समग्र राज्य प्रणालीलाई निरन्तर निर्देश र प्रेरित गरिरहने कार्यहरू लगायत सम्पूर्ण कार्य सम्पादनमा यस सम्मानित सभालाई हामी सबैको पूर्ण र रचनात्मक सहयोग रहने नै छ। हाम्रो संसदीय इतिहासमा यो सम्मानित सदन नमुना र सफल बन्न सकोस् भन्ने शुभकामना छ र आफ्नो प्रयास पनि यसमा केन्द्रित रहनेछ। सभामुख महोदय, हामीले अस्थिरताको राजनीतिक प्रहार निरन्तर बेहोर्नु परिरहेको छ। 7 सालको राजनीतिक परिवर्तनपछि कुनै पनि सरकारले 5 वर्षको आफ्नो कार्यकाल पुरा गर्न सकेन। 15 सालको पहिलो संसदीय निर्वाचित प्रधानमन्त्री समेत 2 वर्ष पुग्न नपाउँदै अपदस्थ गरिए, थुनामा राखिए र लोकतन्त्र अपहरित गरियो। राजनीतिक स्थायित्व अपेक्षा गरिएको संविधान जारी भएको 7 वर्षभित्र 7 जना प्रधानमन्त्री फेरिए। हामीले राजनीतिक स्थायित्वको अपेक्षा साथ नयाँ संविधान जारी गर्यौँ, तर स्थायित्व कस्तो भने वर्षमा एउटा प्रधानमन्त्री। हाम्रो चाहना, प्रयास र खोजी स्थिरता र स्थायित्वको रह्यो, तर हाम्रो प्राप्ति भने सधैँ अस्थिरता र अनिश्चितताको हुन पुग्यो। हाम्रो वर्तमान अनिश्चय, अविश्वास, डर र विभिन्न खालका अनुचित साँठगाँठहरूले आक्रान्त हुने गरेको छ। देश र जनताको भविष्यलाई आकार दिने राजनीति आफै दिशाविहीन भविष्यको भइपरि आउने अवसर पर्खेर बसेका छ। हामी कहिलेसम्म मदारीको जमुरे भएर बसिरहने? त्यसैले म अपिल गर्न चाहन्छु, हामी जनताका प्रतिनिधि, राजनीतिक दलका नेताहरू मिलेर दृढ निश्चय र इमान्दारिताका साथ, आत्मविश्वासका साथ, निडरताका साथ नेपाल र नेपालीको भविष्य निर्माणका लागि सङ्कल्प गरौँ। राजनीतिक अस्थिरताको अन्त्य गरी मुलुकलाई राजनीतिक स्थायित्वको नयाँ युगमा प्रवेश गरौँ। म सबै राजनीतिक दल र नेता साथीहरू र सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रियता र राष्ट्रिय एकताको सवालमा
सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता, स्वाभिमानको सवालमा, न्यायोचित राष्ट्रिय हितहरूको सवालमा, लोकतन्त्र, स्वतन्त्रता, अवसर, समानता, समावेशी विकास, सुशासन र सामाजिक न्याय सहितको समृद्धिको सवालमा, अभाव, गरिबी, विपन्नताको दुष्चक्रबाट सर्वसाधारण नेपालीलाई बाहिर ल्याउने सवालमा, राष्ट्रिय सामर्थ्य र शक्ति, राष्ट्र र जनहितका लागि सदुपयोग गर्ने सवालमा, अर्थतन्त्रको सबलीकरण गर्ने, विकासको गतिलाई तीव्रता दिने, सेवा प्रवाहमा व्यापक सुधार ल्याउने सवालमा, यस्ता विषयहरूमा राष्ट्रिय सहमति कायम गरौँ। यसका लागि नेकपा एमाले जस्तोसुकै योगदान गर्न तयार छ। राष्ट्रिय सहमति हुनुपर्ने यस्ता कुरामा हो। म स्पष्ट गर्न चाहन्छु, हालै सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा नेकपा एमालेलाई स्पष्ट बहुमत प्राप्त भएन। हामी जसरी पनि सरकार बनाउने सत्ता लेप्चामा कहिल्यै रहेनौँ, थिएनौँ। यही मानसिकताका साथ हामी प्रतिपक्षमा बस्न तयार भएका थियौँ। सरकार गठन गर्न काङ्ग्रेसमा असाधारण रुचि र व्यग्रता देखिन्थ्यो। काङ्ग्रेसको स्वभावअनुसार हामीले यसलाई सामान्य रूपमा ल्याएको थियौँ। तर प्रतिपक्षी मानसिकताका साथ काङ्ग्रेस गठित सरकारको प्रतीक्षा गरिरहँदा संविधानको व्यवस्था बमोजिम निर्धारित समय गुज्रिन लाग्यो। असामयिक चर्चाहरू प्रकट हुन थाले। यो अनिश्चय बढ्दै गएको अवस्थामा राष्ट्रलाई अस्थिरतातर्फ जानबाट जोगाउन र राजनीतिक निकास दिन नेकपा एमाले पहल लिनुपर्ने अवस्था आयो। हामीले पहल सुरु गर्यौँ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसद समेतले सहमति गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा संसदीय दलका नेता माननीय पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन गर्ने प्रक्रिया अगाडि बढायौँ। तदनुरूप सरकार गठन भएको छ। सत्तारूढ दलहरूले न्यूनतम साझा नीति तथा कार्यक्रम तयार गरेका छौँ। नयाँ सरकार गठन भएसँगै जनतामा उत्साहको सञ्चार भएको छ। यसबीचमा यस सम्मानित सदनमा नेपाली काङ्ग्रेसबाट प्रदर्शित व्यवहार र निर्णयहरू संविधान र लोकतन्त्रका लागि बुझिन सक्नुका छन्। काङ्ग्रेसका केही साथीहरूलाई आफ्नो परिचय प्रतिपक्ष भनेर मान्न सकस भएको छ। मन मानिरहेको छैन, तर प्रतिपक्षमा बस्नै पर्ने बाध्यता पनि बनेको छ। यति बेला नेपाली काङ्ग्रेस पानी बाहिरको माछा जस्तै छटपटाएको देखिन्छ। नेपाली काङ्ग्रेस सत्ता बाहिर आफ्नो अस्तित्व आफै विश्वास गर्न नसक्ने अवस्थामा पुगे जस्तो देखिन्छ। सत्ता बाहिर रहँदा सत्तामा विग्रह ल्याउने र अल्पकालीन लाभ लिने अनुभव काङ्ग्रेसका साथीहरूसँग राम्रै छ। मेरा मित्र, नेपाली काङ्ग्रेसका सभापति तथा संसदीय दलका नेता, उहाँलाई म आग्रह गर्न चाहन्छु सभामुख महोदय, यहाँ मार्फत हामी बृहत्तर राष्ट्रिय हितमा काम गरौँ। मेरो आग्रह छ, राजनीतिक स्थायित्वका लागि योगदान गरौँ। अनिश्चय र अस्थिरताको बिउ स्वयंका लागि प्रत्युत्पादक हुन सक्छ भन्ने बुझौँ। कोही पनि जालन्धर नबनौँ। स्वस्थानीको सिजन छ नि। कम्तीमा पनि 2052 साल, 58 साल र 2072 सालका अनुभवहरू, यस्ता अनेक अनुभवहरू हामीसँग छन्। अब राष्ट्रलाई अस्थिरतातर्फ धकेल्ने चिन्तनबाट कसैको पनि हित हुँदैन। हित हुन्छ केवल धमिलो पानीमा माछा मार्न पल्केकाहरूको। लोकतन्त्र कुनै व्यक्ति वा दल विशेषको लागि होइन, नेपाल र सम्पूर्ण नेपालीको हितका लागि हुनुपर्दछ। अब आम नागरिक धेरै सचेत भइसकेका छन् भन्ने कुरातर्फ ध्यानाकर्षण गराउन चाहन्छु। लोकतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था, आवधिक निर्वाचन,
शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, स्वतन्त्र न्यायालय, मानवाधिकार, मौलिक हक जस्ता आम नागरिकका सर्वाधिक चासो र प्राथमिकताका सार्वभौम विषयहरूको बुझाइ, आदर्श, सिद्धान्त र व्यवहारमा हुने र गर्न खोजिने दोहोरो परिभाषा र विरोधाभासलाई स्वीकार गर्न सकिँदैन। निहित छद्म स्वार्थका लागि देश, जनता र लोकतन्त्रका आधारभूत विषयहरूको दुरुपयोगका लागि गरिने वकालत अब मान्य हुन सक्दैन। सभामुख महोदय, लोकतन्त्रमा जनअभिमत अनुसार आवधिक रूपमा सरकार परिवर्तन हुन सक्छ। लोकतन्त्रमा प्रतिपक्ष सुरक्षित हुन्छ र हुनुपर्छ। भिन्न मत राख्ने स्वतन्त्रता हुन्छ, हुनुपर्छ। आज को छ को छैन, प्रतिपक्ष सत्तापक्ष भन्ने कुरा होइन, यी आम मान्यताका कुरा हुन्। लोकतन्त्रमा प्रतिपक्ष सुरक्षित हुन्छ र हुनुपर्छ। भिन्न मत राख्ने स्वतन्त्रता हुनुपर्छ, हुन्छ र हुनुपर्छ। वैधानिक र जेन्युन अथवा स्वस्थ प्रतिस्पर्धा गर्ने अवसर हुन्छ र हुनुपर्छ। कानुन प्रदत्त स्पेस सबैलाई हुन्छ र हुनैपर्छ। सहअस्तित्वको सम्मान हुन्छ, हुनुपर्छ। सत्तापक्षले दम्ब राख्न हुँदैन, राख्न हुँदैन। दमनकारी, अन्यायपूर्ण र अनुचित क्रियाकलाप गर्दैन, गर्नु हुँदैन। प्रतिपक्ष र सत्तापक्ष राष्ट्र र जनहितका लागि केन्द्रित भएर परिचालित हुने प्रणाली नै लोकतन्त्र हो। आफ्ना अलोकतान्त्रिक व्यवहार र आचरणलाई लोकतान्त्रिक ठान्ने र अरूका जस्तासुकै लोकतान्त्रिक र असल कार्यलाई पनि अलोकतान्त्रिक ठान्ने दृष्टिकोण लोकतान्त्रिक हुनै सक्दैन। कतिपय साथीहरूको दाबी छ लोकतन्त्र भनेको फलानु पार्टी हो, फलानु पार्टी लोकतन्त्र हो, लोकतन्त्र भने फलानु पार्टी हो। अथवा नाम खोलेरै भन्ने हो भने कांग्रेसले आफूलाई के ठान्छ भने लोकतन्त्र भनेको कांग्रेस हो, कांग्रेस भने लोकतन्त्र हो। लोकतन्त्र भनेको कांग्रेसको पर्याय हो। कांग्रेस सत्तामा गएपछि सबै लोकतन्त्र हुन्छ भन्ने साथीहरूलाई त्यस्तो भ्रान्त मान्यता पनि छ। नेपाली कांग्रेसले निर्वाचनमा बुथ कब्जा गरेर, तोडफोड गरेर, आतंक सिर्जना गरेर, प्रलोभनमा पारेर, विदेश पठाइदिउँला भनेर, बिना ढेवा भनेर के भनेर हुन्छ। अड्डा खोलेर, कार्यालय खोलेर, अरू पनि त्यसमा मिसिया हुन सक्छन्। विदेश पठाइदिउँला भनेर झुक्क्याएर कांग्रेसलाई भोट दियो भने मात्रै योजना पर्छ। सुनिएकै कुरा हो, यो बनावटी कथा होइन, सुनिएकै कुरा। अथवा जे जस्ता छलकपट गरेर भए पनि चुनाव जित्नुपर्छ, किनभने कांग्रेसले जित्यो भने लोकतन्त्र हुन्छ। कांग्रेसले गरे ती क्रियाकलाप पनि लोकतन्त्र हुन्छ। सभामुख महोदय, यसलाई हामी लोकतन्त्रको मान्य परिभाषा स्वीकार गर्न सक्छौँ र? यो त राजनीतिक आदर्श, नीति, मूल्य, मान्यताको स्खलन हो। यस्तो नैतिक र इमान बिनाको राजनीतिले लोकतन्त्रलाई आत्मसात गर्न सक्दैन। सभामुख महोदय, प्रधानमन्त्री, राष्ट्रपति लगायत मुख्य पदहरूमा आफू बाहेक अरूको नेतृत्वलाई स्वीकार गर्न नसकेर प्रतिपक्षमा पुगेको नेपाली कांग्रेसले सरकार गठन भइसकेपछि सरकारलाई हठात विश्वासको मत दियो। कांग्रेसको यस व्यवहारलाई उसले सरकारमाथि विश्वास गरेको मान्न सकिँदैन। मैले त्यति बेलै बोल्दाखेरि भनेको थिएँ, मतदान मात्रै गरेको भए त ठिकै हो, राम्रै हो। ढोक्सा थापेको हो भने गल्ती हो। ढोक्सा बेलुका थापिन्छ, अँध्यारामा माछा मार्न खोजिन्छ, पार्न खोजिन्छ ढोक्सामा। बिहान भएपछि रित्तो ढोक्सा बोक्यो, फेरि घर फर्क्यो। कांग्रेसको यस व्यवहारलाई सरकारमाथि गरेको विश्वासको रूपमा मान्न सकिँदैन। बरु राष्ट्रपति र सभामुख लगायतका पदको निर्वाचनमा खिचोला खडा गर्ने उसको दुराशय देखिन्छ। हिजो मात्रै नेपाली कांग्रेसका एकजना नेताले
पूर्व मन्त्रीले माननीयले खुलस्तै भन्नुभयो। त्यो धेरैजनाले अगाडिदेखि भनिराख्नुभएको छ। त्यसै बेला भोट दिने बित्तिकैदेखि नेताहरूले बोल्नुभएको छ, यो हामीले ढोक्सै थाप्या हो, भाषा अलिकति फरक होला भन्ने भएको छ। उहाँहरूले ढोक्सा थापेको भन्ने कुराको गजबको जवाफ दिनुभयो। प्रचण्डजीलाई हामीले सडकमा पुर्याइराखेका थियौँ, सडकमा पुर्याएको प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पिँजडामा हाल्ने, बडो आक्रोश देखाउनु। केही पनि नदिएर, प्रधानमन्त्री नदिएर, बाचा कबुल तोडेर सडकमा पुर्याएका थियौँ प्रचण्डलाई। प्रधानमन्त्री बनाएर प्रधानमन्त्रीको पिँजडामा हालिदिने, मतिर त आँखै तर्नुभयो। उत्तरदायित्वको, जिम्मेवारीको, अभिभाराको भारी नै बोकाएको हो। प्रधानमन्त्री जस्तो जिम्मेवारी फुक्का फाल हुँदैन। संविधान अन्तर्गत, कानुन अन्तर्गत संसदप्रति जवाफदेहित्व, जनताप्रति जवाफदेही त्यस्तो हुन्छ। पिँजडामा हाल्या भन्नुहोस् प्रधानमन्त्री बनाउँदा। यो व्यवहार चाहिँ अहिले यो भोट हालेर, भोट केमा हाल्नुभयो? प्रधानमन्त्रीमा हाल्नुभयो, मुख्यमन्त्रीमा हाल्नुभयो। र साझा पद, यो संसद चलाउनका लागि साझा पद, त्यसमा त सहमति गर्न मान्नु भएन। साझा पद सभामुखमा, उपसभामुखमा त सहमति गर्न मान्नु भएन। अनि नेपाली कङ्ग्रेस एउटा पुरानो प्रचलित कथा छ। एउटा बाघ बुढो भएछ। बुढो बाघले एकजना महिलालाई झम्टिएर मारेछ। महिलालाई खाइहाल्यो। उनले सुनका बाला लगायो रहेछ। त्यो बाला त बच्यो। बाघ बाहिर फेर हिँड्न छोडेपछि अगाडि बाटोबाट हिँड्ने मान्छेलाई गुफाबाट बाला देखाउँदो रहेछ। ए नानी, यो बाला लैजाऊ न, मलाई के काम र बुढो बाघलाई, यो बाला काम छैन, तिमीलाई कति सुहाउँछ हेर त, लैजाऊ त भन्दो रहेछ। कोही नजिक गयो भने अलि फ्याँकिदिनुहोस् न भन्यो भने मान्दैन। यी हातैबाट दिन मन छ बा, हातैबाट दिन मन छ तिमीलाई भन्छ। नजिकै बाला लिन गयो भने यताबाट झ्याप्प पार्छ। बाला, साथीहरू बाला देखाइरहनुहोस्। यो व्यवस्था, यो प्रणाली र राजनीतिक स्थिरतामा खिचेला ल्याउनका लागि यस्ता खेलहरू खेलिनु वाञ्छनीय हुँदै होइन। र एउटा स्पष्ट पार्न चाहन्छु, ट्राई योर बेस्ट। सरकारमा रहेका दलहरूले आफ्नो बारेमा, देशको बारेमा बुझेका छन् र सुनको बाला टिप्न जाने कोही पनि छैन। त्यति म स्पष्ट भन्न चाहन्छु। फेरि पनि अहिले सहमतिको चर्चा व्यापक चलेको छ। अस्ति पुस 10 गतेसम्मको निषेधको राजनीति फ्याट्ट उत्तानु परेको छ। अहिले
उत्तानु पर्यो त्यो। अनि निषेधको राजनीति फ्याट्ट उत्तानु परेर सहमति सहमति सहमतीय राजनीति भएको छ। सहमति गरौँ न, अघि मैले भने जस्तो राष्ट्रियताको सवाल, विकासको सवाल, शान्ति सुव्यवस्थाको सवाल, सुशासनको सवाल, भ्रष्टाचार नियन्त्रणको सवाल, जनतालाई राहत सहुलियत पुर्याउने कुराको सवाल, राष्ट्रले भोगिरहेका जनताले भोगिरहेका साझा सवालहरू समाधान गर्ने सवाल, यी सवालहरूमा सहमति गरौँ। हामीले हिजो द्वन्द्वको बाटोबाट गुज्र्यौँ। द्वन्द्व व्यवस्थापन गर्न संयुक्त रूपमा 12 बुँदे समझदारीदेखि हुँदै आएर बृहत शान्ति सम्झौता हुँदै आएर यहाँ आइपुगेका छौँ। अझै पनि ट्रान्जिसनल जस्टिसका समस्याहरू, शान्ति प्रक्रियाका बाँकी कामहरू ती बाँकी छन्। तिनलाई पुरा गर्न सहमतिका साथ अगाडि बढौँ। यो साझा समस्या हो, राष्ट्रिय समस्या हो। राष्ट्रमा हिजोका द्वन्द्वका कुनै पनि घाउ अवशेषहरू नरहुन्, तिनका खाटाहरू नरहुन्। त्यसका लागि द्वन्द्व व्यवस्थापनको अन्तिम कुरा यो ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्याय, शान्ति प्रक्रियाको अन्तिम किस्ता, यसलाई अन्त्य गरौँ, टुङ्ग्यौँ सहमतिका साथ। यसरी अगाडि बढौँ। सधैँ सत्तामा रहने, जस्तोसुकै बाटो र विधि अपनाएर सत्ता लिने नीतिलाई लोकतन्त्र भन्न सकिँदैन। राष्ट्रहितलाई तिलाञ्जली दिएर भए पनि पद र सत्ता प्राप्त गर्ने व्यवहारले राज्यका सबै प्रणालीहरूलाई ध्वस्त बनाउँछ, लोकतन्त्रलाई नै समाप्त पार्छ। अन्ततः लोकतन्त्र शाब्दिक परिभाषा मात्रै होइन, यो जीवन पद्धति हो। यो कम्प्रिहेन्सिभ अथवा परिपूर्ण हुनुपर्छ। राष्ट्रको समग्र विकास र उपलब्धिहरूमा सम्पूर्ण नेपालीहरूको हिस्सेदारी हुनुपर्छ, उनीहरूको पहुँच हुनुपर्छ। त्यसको उपभोग उनले पनि गर्न पाउनुपर्छ। म काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, लोकतन्त्रको संरक्षणका लागि सबैलाई समान अधिकार, समान अवसर, उत्तिकै सुरक्षा, उत्तिकै सम्मान सहितको परिपूर्ण लोकतन्त्रको अभ्यास गरौँ। म विश्वस्त छु हाम्रो राजनीतिलाई यस दिशामा अगाडि बढाउन यस सम्मानित सदनको भूमिका ऐतिहासिक महत्त्वको हुनेछ। हामी सदनमा छौँ, सबै पार्टीहरू। हामीले साँच्चै लोकतन्त्र, कहिले हामीमा परिपक्वता बोलाउने त, कहिले हामीले साँच्चैको लोकतान्त्रिक अभ्यास गर्ने त, कहिले हामीले मूल्यको राजनीति गर्ने त, कहिले हामीले देश र जनताप्रति इमान्दार भएर राजनीति गर्ने त। अब पनि नथाल्ने हो भने। त्यसकारण अब नयाँ ढङ्गले अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समस्याग्रस्त अर्थतन्त्रको पहिलो दुष्प्रभाव सर्वसाधारण नागरिकमा पर्छ र लोकतन्त्रमै पर्छ। नागरिकमा पर्नुको अर्थ लोकतन्त्रमा पर्छ। प्रमुख आर्थिक परिसूचकहरूले नेपाली अर्थतन्त्रमा अविलम्ब विशेष सुधारको आवश्यकता देखाएका छन्। मुद्रास्फीति आर्थिक वर्ष 77-78 मा नेकपा एमाले सरकारबाट बाहिरिँदा 3.60% रहेकोमा अहिले 79-80 को मङ्सिर मसान्तमा 7.38% पुगेको छ। 6% भन्दा माथिको मुद्रास्फीति अर्थतन्त्रमा नकारात्मक र खतरनाक मानिन्छ। 78-89 को एक आर्थिक वर्षमा आयात 247% बढेर रु 1920 अर्ब पुगेको छ। निर्यात वृद्धि दर 34.61% ऋणात्मक रहेको छ। चालू खाता घाटा बढेर रु 37.91 अर्ब पुगेको छ। शोधनान्तर बचत एमाले सरकारबाट बाहिरिँदा आर्थिक वर्ष 77-78 मा रु 123 अर्बले बचत थियो
भने अहिले घटेर रु 45.87 अर्बमा खुम्चिएको छ। यी आँकडाले बताएको कुरा हो। विदेशी विनिमय सञ्चिति घटेको छ। राजस्व वृद्धि 77-78 16%ले धनात्मक रहेकोमा यस आर्थिक वर्षको मङ्सिरसम्मको तथ्याङ्क हेर्दा लक्ष्यभन्दा रु 1 खर्ब 37 अर्ब 23 करोडले कम सङ्कलन भएको छ। यो राजस्व प्रशासनमा आजसम्म कहिल्यै नभएको ठुलो अन्तर हो। 79 साल पौष 10 गतेसम्मको पुँजीगत खर्च करिब 10%मा सीमित छ। वैदेशिक अनुदान यो लगभग 6 महिनाको स्थिति। वैदेशिक अनुदान 77-78 रु 36 अर्ब थियो भने 78-79 आधाले घटेर रु 18 अर्बमा सीमित भएको छ। आर्थिक वृद्धि दर लक्ष्यको तुलनामा ज्यादै न्यून छ। मूल्य वृद्धि आकाशिएको छ। अर्थतन्त्रका मान्य सिद्धान्त, नेपाली अर्थतन्त्रको आवश्यकता, आर्थिक विकासका सही नीति कार्यक्रमहरूलाई खारेज गरेर अनौपचारिक, भ्रष्ट, राजस्व मारा, विकास विरोधी, जनविरोधी र मनपरी तन्त्रका आधारमा अर्थतन्त्रलाई तस नस पारेर भए पनि निश्चित व्यक्ति, परिवार र वर्गको अवैध सम्पत्ति सङ्कलन गर्ने लालसा पुरा गर्न राज्य संयन्त्रको चरम दुरुपयोग नेपाली काङ्ग्रेसका सभापतिज्यूको नेतृत्वमा रहेको सरकारले गरेको यी तथ्यहरूले, यी आँकडाहरूले देखाउँछन्। दुःखको कुरा। म गम्भीरताका साथ प्रश्न गर्न चाहन्छु, जुन सरकारले यस्तो स्थितिमा पुर्याउँछ नि, अनि त्यसको जिम्मा लिनु पर्दैन? त्यसरी दुरुपयोग गर्न मिल्छ राष्ट्रिय सम्पत्ति? गम्भीर विषय होइन के यो? नितान्त छलफल, बहसको आदान प्रदानको विषय हो र? मान्छेको गरिबी बढ्दो छ, बहसले हुन्छ। मान्छे खान नपाएर भोकै मर्दो छ, बहसले, तर्कले पेट भर्छ, तर्कले आङ ढाकिन्छ, तर्कले उद्योग खुल्छ, तर्कले उद्योग सञ्चालित हुन्छ। उद्योगहरू बन्द हुँदा छ। औद्योगिक क्षेत्र, बिजनेस सेक्टर आतङ्कित छ। आज त्यस स्थितिबाट सही बाटोमा आजको सरकारले, अहिले नवनिर्मित सरकारले यसलाई अगाडि बढाउनु छ। अर्थतन्त्रको यस दुरावस्थाको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्छ होला। वित्तीय उत्तरदायित्व वहन गर्नुपर्छै पर्दैन? जिम्मा लिनुपर्छै पर्दैन? म उल्लेख गर्न चाहन्छु, नेकपा एमाले छोटो अवधिमै नेपाली अर्थतन्त्रलाई उच्च दरको आर्थिक वृद्धिको बाटो समातेको उदीयमान अर्थतन्त्रमा रूपान्तरण गर्दै थियो। 7% को आर्थिक वृद्धि सहितको दोहोरो अङ्कको वृद्धितर्फ अग्रसर बनाउँदै थियो। कोभिड-19 को विश्वव्यापी सङ्कटको अवधिमा अधिकांश देशहरूको आर्थिक वृद्धि ऋणात्मक बन्दै गएको अवस्थामा समेत देशलाई मन्दीबाट जोगाउँदै औसत वृद्धि 5% भन्दा घट्न दिएको थिएन। सबै प्रमुख आर्थिक परिसूचकहरू मजबुत बन्दै थिए। हामीले भएका पूर्वाधारहरूको आधुनिकीकरण गर्दै थियौँ। नयाँ गुणस्तरीय पूर्वाधारहरू निर्माणको अभियान आरम्भ गरेका थियौँ। आर्थिक पूर्वाधार, जनसेवा र सुविधाका पूर्वाधार, युवालाई रोजगार र स्वरोजगारका पूर्वाधार, इनोभेसनका पूर्वाधार बनाउन राष्ट्रलाई अग्रसर बनाउँदै थियौँ। संरचनाको बहुउपयोग, जमिन लगायत सम्पूर्ण स्रोतको सदुपयोग र सम्पूर्ण नेपालीको क्षमताको सदुपयोगको माध्यमबाट हुने राष्ट्रिय सफलताको लाभ सबै नेपालीले लिन सक्ने र पाउने सुनिश्चितता गर्दै थियौँ। राष्ट्रिय आयमा अभूतपूर्व वृद्धि ल्याउने स्पष्ट भिजन कार्यक्रम र आयोजनासहित अर्थतन्त्रलाई ड्राइभ गर्दै थियौँ। आर्थिक समृद्धिको यो तीव्र गतिमा पूर्णविराम लगाई अवरोध पुर्याई सङ्कटापन्न बनाएको जिम्मा सरकारको नेतृत्व गर्ने दलले लिनुपर्छै पर्दैन? सम्माननीय सभामुख महोदय,
काङ्ग्रेसमा विद्वान साथीहरू हुनुहुन्छ। उहाँहरूले देश विकास र जनसेवाका लागि अघि सारिएका रूपान्तरणकारी योजना, नीति, योजना, कार्यक्रम, आयोजनाहरू सम्भव नै छैन, गर्न सकिन्न, गर्नु पनि हुँदैन भनेर धारणा राख्नुभएकै हो, राख्नुभएकै छ। वैचारिक र नीतिगत भिन्नता छ, बाटोको भिन्नता छ, गन्तव्यको भिन्नता छ, यो यथार्थ हो। काङ्ग्रेसले देश विकास देखेको पनि छैन, मलाई लाग्छ सोचेको पनि छैन, पढेको पनि छैन। यो म भनिरहेको छैन, उहाँहरूकै अभिव्यक्ति, नीति र व्यवहारले यस कुरालाई सार्वजनिक गरिरहेछ। सभामुख महोदय, वर्तमान सरकार नयाँ जनादेशको जगको यथार्थमा बनेको जननिर्वाचित सरकार हो। त्यसैले म सिङ्गो सदनलाई आश्वस्त पार्न चाहन्छु, आम नेपालीलाई विश्वस्त रहन आग्रह गर्दछु। राष्ट्र समृद्ध बनाउने र जनतालाई सुख दिने काम हामी सम्पन्न गर्छौँ। यसमा सबै ढुक्क रहन चाहिएको के हो त? चाहिएको त देशको विकास हो, गरिबी निवारण हो, सुशासन हो, भ्रष्टाचार नियन्त्रण हो त्यही चिज अहिलेको सरकारले गर्छ। त्यसकारण यो सरकार सकारात्मक सरकार बनेको छ र यो सरकारलाई तलमाथि पार्ने कोसिस गर्नु लोकतन्त्रको पक्षमा पनि छैन, जनताको हितको पक्षमा पनि छैन, र अर्को कुनै वैकल्पिक शक्ति, राम्रो काम गरेको कुनै दृष्टान्त भएको वैकल्पिक शक्ति पनि छैन। हुन्छ नि, हामीले यो गऱ्यौँ भनेर देखाउने, हामीले यो गरेका छौँ, हाम्रा नीतिको श्रेष्ठता यो छ, व्यवहारको श्रेष्ठता यो छ, यसमा हामी उत्कृष्ट छौँ भन्ने अर्को कुनै दल छैन। उद्योग व्यवसायी, लगानीकर्ता, द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदारहरूलाई आग्रह गर्न चाहन्छु, यस सरकारले अर्थतन्त्रलाई तत्काल सही दिशामा अगाडि बढाउँछ, यसका निम्ति कदमहरू चाल्न प्रारम्भ गरिसकेका छ। अर्थतन्त्रका विभिन्न आयामहरूमा देखा परेका समस्या, प्रब्लम, महसुस भएको तनाव, स्ट्रेस र बेहोर्नु परेको चाप, प्रेसरलाई यथाशीघ्र सम्बोधन गर्नेछ। अर्थतन्त्रमा मुख्य रूपमा यी तीनवटा कुरा भनिन्छन्: अर्थतन्त्रका प्रब्लम्स, अर्थतन्त्रको स्ट्रेस र अर्थतन्त्रको माथिको प्रेसर। यी चिजहरूलाई सम्बोधन गर्न अहिलेको सरकारले प्रारम्भ गरिसकेको छ। अर्थतन्त्रलाई गतिशील बनाउनेछ, प्रमुख आर्थिक परिसूचकहरूलाई मजबुत बनाउनेछ, अर्थतन्त्रका सबै क्षेत्रहरूमा उत्साहका साथ आर्थिक क्रियाकलापमा विस्तार ल्याउन अनुकूल वातावरण निर्माण गर्नेछ। सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई एक अर्काको प्रवर्तकका रूपमा र राष्ट्रिय विकासको इन्जिनका रूपमा परिचालन गर्नेछ। यी तीनवटै क्षेत्रको परिचालनबाट राष्ट्रिय सम्पत्तिको सिर्जना र वृद्धिका लागि अनुकूल वातावरण बनाउनेछ। सरकारले राजस्व प्रशासनमा कर परिपालना र स्वच्छताको पहल लिइसकेको छ। सरकारले उद्योग व्यवसायीको उद्यमशीलतालाई प्रवर्धन गर्नेछ। कर तिर्नेले गर्व गर्ने र सङ्कलित राजस्व देश र नागरिकको हितमा प्रयोग हुने ग्यारेन्टी गर्नेछ। यो कुरा म हाम्रो साझा नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रमको आधारमा भनिरहेको छु कि हाम्रो गठबन्धनको प्राथमिकता यो छ। सभामुख महोदय, के भन्न खोज्नु भएको के हो? के आपत्ति हो? मेरो एउटा कुरामा आपत्ति, धारा के अरे यो नियावली प्रतिनिधिसभा नियम 2075 को 25 अनुसार 26 अनुसार नियम हुँदै सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले बोल्दा न्यूनतम साझा कार्यक्रमको बारेमा बोल्नुभयो। यो संसद चलिरहेको छ सभामुख महोदय, चलेका दिनदेखि न्यूनतम साझा कार्यक्रमको अनुहार, रूप र कागज हामीले देख्न पाएका छैनौँ। त्यसैले कुनै वार्तालीमा ल्याएको कार्यक्रम यहाँ प्रस्तुत नगरियोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। बसो मान्यज्यू। नेपाली कांग्रेस कहिले कहिले प्रधानमन्त्री भन्दा अगाडि विपक्षी दलको नेताले बोल्न पाउनुपर्छ भनेर वेलमा आएको पनि दृष्टान्त छ सभामुखमा। यस्तो उहाँहरू गरिराख्नुहुन्छ घरिघरि, अनौठो कुरा होइन।
सरकारले उद्योग व्यवसायीको उद्यमशीलतालाई प्रवर्धन गर्नेछ, कर तिर्नेले गर्व गर्ने र सङ्कलित राजस्व देश र नागरिकको हितमा प्रयोग हुने ग्यारेन्टी गर्नेछ। सभामुख महोदय, मैले अलिक समय निकालेर अध्ययन गरेँ। संविधान कार्यान्वयन र विकास निर्माणका क्षेत्रमा नेकपा एमाले नेतृत्वको सरकारको करिब 3 वर्ष अवधिमा के काम गरिएछ र मेरा मित्रको नेतृत्वमा बनेको सरकारको अवधिमा के कामहरू भएछन्। यो छलफलको अन्त्य होइन, फेरि पनि छलफल गर्न सकिन्छ। फेरि पनि छलफल गर्न तयार छु म, छलफल गर्न सकिन्छ। नेकपा एमाले नेतृत्वको सरकारले करिब 3 वर्षको अवधिमा संविधान कार्यान्वयनका लागि 2 वर्षभित्रै 89 नयाँ ऐन निर्माण गर्यो, 200 भन्दा बढी ऐनहरूमा संशोधन गर्यो, 50 भन्दा बढी नियमावलीहरू तर्जुमा गर्यो, 50 भन्दा बढी निर्देशिका, कार्यविधि र मापदण्ड बनायो। नत्र भने संविधान कार्यान्वयन गर्न सकिँदैन थियो। संविधान अनुकूल कानुन, नयाँ कानुनहरूको निर्माण गर्न आवश्यकता थियो र पुराना कानुनहरूलाई संविधानसँग मिल्दो गरी बनाउन जरुरी थियो। त्यसकारण ती कामहरू भए। सङ्घ, प्रदेश र स्थानीय तहको सङ्गठनात्मक संरचना बनायो, भौतिक पूर्वाधार निर्माण गर्दै स्रोत साधन जुटायो, वित्तीय हस्तान्तरणका लागि राजस्व बाँडफाँडको विस्तृत आधार ढाँचा र कार्यविधि तर्जुमा गर्यो, जनशक्तिको विन्यास र समायोजन सम्पन्न गर्यो। 1212 स्वदेशी र 973 विदेशी उद्योग दर्ता भए, लगानी बोर्ड मार्फत रु 14 खर्ब र उद्योग विभाग मार्फत रु 1 खर्बको लगानी प्रतिबद्धता प्राप्त भयो। खाद्यान्न बाली, माछा, मासु, दुध, अन्डा र तरकारीको उत्पादनमा मुलुक लगभग आत्मनिर्भरताको स्थितिमा पुग्यो। आयात 13% घटाइयो र निर्यात 25% बढाइयो। नेपालको इतिहासमा यो सजिलो कुरा होइन, तर यस्ता सकारात्मक कामहरू आयात घटाउने र निर्यात 25%ले वृद्धि हुने सानो कुरा होइन। हाम्रो नेतृत्वमा सुरु गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यान्वयनलाई तीव्रता दियो। कृषि भूमिलाई पकेट, ब्लक, जोन र सुपर जोनका रूपमा विकास गरी कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण र यन्त्रीकरण गरी कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न डिजिटल सोइल म्यापिङ प्रारम्भ गरियो। किसान सूचीकरणको कार्य अघि बढाइयो। हामी औद्योगिकरणको आधार तयार गर्दै थियौँ। धौबादी फलाम खानीबाट फलामको परीक्षण उत्पादन सुरु गरिसकेका थियौँ। सिमरा गार्मेन्ट उद्योग प्रशोधन केन्द्रका साथै पूर्वाधार तयार भइसकेको थियो। बहुमूल्य पत्थर प्रशोधन उद्योग स्थापनाले पूर्णता पाउँदै थियो। दैलेखमा पेट्रोलियम परीक्षणको काम हुँदै थियो। 8 औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र 74 औद्योगिक ग्राम स्थापनाको पूर्वाधार तयार भइसकेको थियो। अन्तर्राष्ट्रिय व्यापारका पूर्वाधार विकास हुँदै थिए। व्यापार लागत घट्दै थियो। चोबारमा अन्तर्राष्ट्रिय प्रदर्शन स्थल सहितको सुखा बन्दरगाह निर्माण गरेका थियौँ। दशकौँसम्म चर्चामा रहेको भारतको मोतिहारीदेखि नेपालको अम्लेखगञ्जसम्मको पेट्रोलियम पाइपलाइनको निर्माण 17 महिनामा सम्पन्न गरेका थियौँ। मित्रराष्ट्र चीनसँग 7वटा बन्दरगाह प्रयोग र मित्रराष्ट्र भारतसँग आन्तरिक जलमार्ग हुँदै पानी जहाज सञ्चालनका लागि सहमति भइसकेकाले द्विपक्षीय तथा अन्तर्राष्ट्रिय व्यापारको ढोका अझ व्यापक बनेको थियो, खुलेको थियो। भूकम्पले क्षेत्रविच्छेद संरचनाको निर्माण शून्य अवस्थामा थियो। आवश्यक ऐन, नियम, कार्यविधि र मापदण्ड तर्जुमा गर्ने, सङ्गठन निर्माण गर्ने, जनशक्ति व्यवस्था गर्ने, आन्तरिक तथा बाह्य स्रोत जुटाउने तयारी पुरा गरिएको थियो। 7,58,793 निजी आवास, 6,447 विद्यालय भवन, 751 स्वास्थ्य संस्था, 586 पुरातात्विक सम्पदाको निर्माण गरिएको थियो। जोखिमपूर्ण बस्तीको पुनर्निर्माणका साथै महत्त्वपूर्ण भवनहरूको प्रबलीकरणको कार्य तीव्र गतिमा अगाडि बढाइयो। एक आर्थिक वर्षमा 10 किलोमिटरका दरले कालोपत्रे सडक निर्माण गर्ने इतिहास भएको हाम्रो जस्तो देशमा प्रतिदिन 5 किलोमिटरभन्दा बढी
दरले कालोपत्र सडक निर्माण गरियो। 5500 किलोमिटर कालोपत्री सडक निर्माण गरिसकेका थियौँ। 915 सडक पुल, 1423 झोलुङ्गे पुल तयार गरेका थियौँ। प्राविधिक तथा भौगोलिक दृष्टिले अनुपयुक्त बाहेक सबै तोइनलाई झोलुङ्गे पुल तथा पक्की पुलले विस्थापित गरेका थियौँ। पूर्व पश्चिम राजमार्ग 4 देखि 6 लेनसम्म विस्तार सुरु गरेका थियौँ। काठमाडौँ निजगढ द्रुतमार्गको निर्माण कार्यले गति लिँदै थियो। मध्य पहाडी पुष्पलाल, मदन भण्डारी, कोशी गण्डकी र कर्णाली करिडर राजमार्गहरू 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण भइरहेका थिए। हुलाकी राजमार्ग लेन विस्तारका साथै सम्पन्नताको नजिक पुग्यो। निर्वाचन क्षेत्र रणनीतिक सडक तथा प्रदेश राजधानीसँग वडा केन्द्र जोड्ने सडकको सञ्जाल अभियानकै रूपमा अघि बढाएका थियौँ। देशमा आधुनिक सुरुङ मार्ग र सिग्नेचर ब्रिजको निर्माण सुरु गरेका थियौँ। नागढुङ्गा नौबिसी सुरुङ मार्गको निर्माणको कार्य हामी सबैका सामु छर्लङ्ग छ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको कतिपय खण्डको डिपिआर तयार भई निर्माण प्रारम्भ गर्दै थियौँ। काठमाडौँ वीरगञ्ज र रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणको तयारी हुँदै थियो। अन्तर्देशीय र आन्तरिक जलमार्ग सञ्चालनको आधार तयार हुँदै थियो। जनता आवास कार्यक्रम मार्फत 13,085 परिवारलाई सुरक्षित आवास उपलब्ध गराइसकेका थियौँ। फुस र खरको असुरक्षित छानामुनिका 7 लाख परिवारलाई जस्ता पाताको सुरक्षित छानासहितको आवास सुविधा उपलब्ध भइसकेको थियो। चक्रवात हावाहुरीबाट आक्रान्त 12 पर्साका जनतालाई 879 घरहरू निर्माण गरी छोटो अवधिमै उपलब्ध गराउन सफल भएका थियौँ। जोखिमपूर्ण बस्तीका नेपालीहरूलाई एकीकृत सुरक्षित बस्तीमा स्थानान्तरणका लागि विशेष कार्यक्रम सञ्चालन गरिरहेका थियौँ। संसद भवन लगायत आवश्यक सरकारी भवनहरू र लुम्बिनीमा 5,000 क्षमताको र गोदावरीमा 3,000 क्षमताका ठुला सभाहरूको निर्माण सम्पन्न भएको कुरा हामी सबैका आँखा अगाडि छ। सबैलाई गुणस्तरीय खानेपानी उपलब्ध गराउँदै थियौँ। कठिन अवस्थामा रहेका परिवारलाई खानेपानी निःशुल्क वितरण गर्न सुरु गरेका थियौँ। दशकौँदेखि सम्पन्न हुन नसकेको मेलम्ची खानेपानी आयोजनाका धेरै बाँकी काम विभिन्न अवरोधका बीच सम्पन्न गरेका थियौँ। सोही आयोजनाको दोस्रो चरणको कार्य पनि अघि बढाएका थियौँ। ऊर्जा सङ्कटबाट गुज्रेको देशलाई लोड सेडिङबाट मुक्त गऱ्यौँ। प्रति व्यक्ति विद्युत खपत 110 किलोवाट घण्टाबाट बढेर 260 किलोवाट घण्टा पुर्याएका थियौँ। 333 मेगावाट थप विद्युत उत्पादन भई वितरणमा ल्याएका थियौँ भने 456 मेगावाट थप विद्युत उत्पादन भई वितरणको तयारी अवस्थामा पुर्याएका थियौँ। विद्युत निर्यात सुरु गर्न सम्पूर्ण तयारी पुरा गरेका थियौँ। विद्युत तार भूमिगत गर्दै थियौँ। प्रसारण लाइन निर्माणले गति लिँदै थियो। सम्पूर्ण सेवा तथा कार्यहरू सूचना प्रविधिको माध्यमबाट सञ्चालन गर्ने अभियान सफल पार्न डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा ल्याएका थियौँ। शून्यको स्थितिबाट 77 जिल्लामा 4G सेवा विस्तार भएको थियो। स्पेसमा आफ्नै सेटेलाइट स्थापनाको हाम्रो अधिकार सुरक्षित गरी सूचना प्रविधिमा असाधारण सुधार ल्याउने आयोजना आरम्भ गर्दै थियौँ। एउटा न्यानो भन्ने सानो सेटेलाइट पुगेर पनि केही समय काम गरेर पनि आयो। इन्टरनेट र मोबाइलको पहुँच विस्तार भएको थियो। भूमि व्यवस्थामा रहेको समस्या समाधान गर्न र भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी मुक्त कमैया मुक्त हलियाहरूलाई आवास र रोजगारीको व्यवस्था मिलाउन 77 जिल्लामा आयोग गठन गरी कार्य अघि बढाइएको थियो। उपयोगिताका आधारमा भूमिको वर्गीकरण गरी भू उपयोग योजनाको आधारमा भूमिको प्रयोग गर्ने व्यवस्था कार्यान्वयनमा ल्याउँदै थियौँ। वृक्षारोपण र संरक्षणको अभियान चलाएका थियौँ। 3 करोडभन्दा बढी बिरुवा उत्पादन गरी वृक्षारोपणको कार्य अघि बढिरहेको थियो। 2500 वनमा आधारित साना तथा घरेलु उद्योग थप खुलेका थिए। काठको आयात 30%ले घट्दै थियो। वातावरण र विकास बीचको सन्तुलनलाई महत्त्व दिँदै दिगो विकासलाई प्राथमिकतामा राखिएको थियो। हिमपात, शीतलहर, बाढी पहिरो, डुबान तथा आगलागीबाट पीडित परिवारहरूलाई राहत उपलब्ध गराउँदै थियौँ। पुनर्स्थापना गर्दै थियौँ। लामो समयदेखि पुनर्स्थापना हुन नसकेका पीडितहरूलाई पुनर्स्थापना गर्ने योजना अगाडि बढाएका थियौँ। द्वन्द पीडित परिवारलाई क्षतिपूर्ति, पुनर्स्थापना र परिपूरणको कार्य अघि बढाएका थियौँ। शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न भरमग्दुर प्रयास भइरहेको थियो। 15 लाख हेक्टरमा सिँचाइ सुविधा थप विस्तार भइसकेको थियो। साना, मझौला र ठुला लगायत नदी डाइभर्सन बहुद्देश्य योजना मार्फत सबै कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ सिँचाइ आयोजना कार्यान्वयन गर्दै थियौँ।
विद्यार्थी भर्ना अभियान सञ्चालन गऱ्यौँ। आधारभूत तहका विद्यार्थी खुद भर्ना दर 100% पुग्न लागेको थियो। विद्यालयका भौतिक पूर्वाधार रूपान्तरण हुँदै थिए। शिक्षाको पहुँच मात्र होइन, गुणस्तर पनि सुधार हुँदै थियो। व्यावसायिक, प्राविधिक र जीवनोपयोगी शिक्षाको विकासमा केन्द्रित भएका थियौँ। उच्च शिक्षालाई विशिष्टीकृत गर्दै थियौँ। यति बेला सुनकोशी मरिन डाइभर्सन जस्ता 1,85,000 बिघा जमिन तराईको सिँचाइ हुने आयोजनाहरूदेखि लिएर यस्ता अनेकौँ आयोजनाहरूको मैले यहाँ धेरै चर्चा गरेको छैन। थुप्रै आयोजनाहरूको। सभामुख महोदय, सिङ्गो विश्व नै अनभिज्ञ रहेको कोभिड-19 विरुद्धको लडाइँ सजिलो थिएन। पहिला जनताको जीवन रक्षाको नीति लियौँ। रोकथाम, नियन्त्रण र उपचारका लागि सम्पूर्ण राज्य संयन्त्र, स्रोत र साधनहरू परिचालन गऱ्यौँ। परीक्षण सुविधा देशमै उपलब्ध गरायौँ। पहिले परीक्षण सुविधै थिएन, एउटा पनि त्यसको परीक्षण गर्न सक्ने ल्याब थिएन। पहिलो टेस्ट हामीले हङकङ पठाएर गरेका थियौँ। त्यसपछि हामीले देशभरि 100 ठाउँमा परीक्षण ल्याबहरू स्थापना गऱ्यौँ। डेडिकेटेड अस्पताल, अक्सिजन प्लान्ट, भेन्टिलेटर, बेड सङ्ख्या, चिकित्सक, स्वास्थ्यकर्मीहरू, औषधि, उपकरण, खोप छिटोभन्दा छिटो उपलब्ध गराउँदै सामाजिक तथा स्वास्थ्य चेतना विस्तार गर्दै महामारीलाई नियन्त्रणमा ल्याउन सफल भयौँ। दक्षिण एसियामा कोभिड-19 विरुद्धको खोप लगाउन सुरु गर्ने दोस्रो देश नेपाल हुन सफल भयो। हामी उत्पादक होइनौँ खोपका, तर हामीले जो गऱ्यौँ र खोप पुर्यायौँ जनता समक्ष। जनताको स्वास्थ्य, अर्थव्यवस्था र सामाजिक संरचनालाई जोगाई पुनः समृद्धितर्फ केन्द्रित बनाउँदै थियौँ। जनस्वास्थ्यका भौतिक तथा मानवीय पूर्वाधारमा स्तरोन्नति र विकास गर्दै थियौँ। 28 जिल्लामा सीमित स्वास्थ्य बिमालाई 65 जिल्लामा पुर्याइसकेका थियौँ। ज्येष्ठ नागरिक स्वास्थ्य बिमा निःशुल्क गर्दै थियौँ। डायलाइसिस, मुटुको रोग लगायतका कतिपय रोगको उपचारमा राहत र अनुदान उपलब्ध गराउन सुरु गरेका थियौँ। देशभित्रै रोजगारीका अवसर सिर्जना गर्दै थियौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत त्यसमार्फत सरकारले न्यूनतम 100 दिनको रोजगारी ग्यारेन्टी गरेको थियो। वैदेशिक रोजगारी व्यवस्थित बन्दै थियो। नियन्त्रण बाहिरको परिस्थितिले रोजगारी गुम्न गएको अवस्थामा अस्थायी राहत पुर्याउन र श्रमिकको आर्थिक भविष्य सुरक्षित गर्न योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएका थियौँ। अशक्त, आश्रयविहीन, मनोसामाजिक रोगी, फरक क्षमता भएका तथा बेसहारा व्यक्तिहरूको संरक्षण र रोजगारीका कार्यक्रमहरू सञ्चालन गर्दै थियौँ। एसिड आक्रमण, बलात्कार तथा महिला हिंसा विरुद्धका सबै अपराधहरू निर्मूल गर्ने हाम्रो अभियान थियो। त्यसका निम्ति हामीले कानुनी र व्यावहारिक रूपमा अनेक ठोस कदमहरू चालेका थियौँ। नेपाली काङ्ग्रेस नेतृत्वको सरकारको अवधिमा के भयो? तथ्याङ्क अभिलेख नभएको हो कि काम नभएको हो? उपलब्धिको कुनै दोषी प्रमाण चाहिँ खोज्दा भेटिएन। काङ्ग्रेसको नेतृत्वको सरकारका बेला यो राम्रो काम भयो, यति काम भयो, यसो भयो भन्ने अभिलेख नराखे हो कि काम नभएको हो, केही पनि दोषी प्रमाण चाहिँ भेटिएन। बरु हामीले सुरु गरेका अधिकांश कामहरू अलपत्र पारिएको, योजनाहरू खारेज भएको, बजेट रोक्का गरिएको तथ्य पाइयो। देश र जनताका लागि सुरु भएका ती कार्यहरू 2 वर्षसम्ममा सम्पन्न भइसक्ने वा अधिकांश कार्य सम्पन्न हुने र राष्ट्र आधुनिक बन्ने योजना अलपत्र पारेको जिम्मा कसले लिने? फेरि पनि काङ्ग्रेस सरकारमा आउन बल गरिरहेका छौ। अलिक समय त हेर्नु सिक्नु नि। ती आयोजनाहरू सञ्चालन गर्न समय र लागतमा वृद्धि भएको क्षतिपूर्ति कसले बेहोर्ने? देश र जनतालाई पर्ने प्रतिकूल प्रभावलाई कसरी कम्पेन्सेट गर्ने? सभामुख महोदय, यसको जवाफ, कुराको जवाफले के गर्ने र काम बर्बाद भइसक्यो। यस सम्मानित सभाले नेपाली काङ्ग्रेसलाई सोध्नु त पर्ने हो, सोधेर पनि के गर्नु? आम जनतालाई हामीले हिसाब किताब बुझाउनु पर्दैन? जनताबाट उठेको करप्रति हाम्रो जवाफदेही हुनु पर्दैन? यी कुराहरूले जे बताउने तथ्यहरूले बताएको छ। सभामुख महोदय,
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा हामी सत्तारूढ दलहरूको सहमतिमा गठित सरकारले विलम्ब नगरी यी राष्ट्रिय महत्त्वका योजनाहरू अगाडि बढाउनेछ, सम्पन्न गर्नेछ। यस जननिर्वाचित सरकारले देशलाई गरिबी र पछौटेपनबाट मुक्त गर्नेछ, उच्च दरको आर्थिक वृद्धि हासिल गर्नेछ, आधुनिक समतामूलक र समृद्ध समाजको विकास गर्नेछ, जनताको जीवन स्तरमा सुधार ल्याउनेछ, जनसेवालाई सर्वसुलभ, गुणस्तरीय, प्रभावकारी र न्यायोचित बनाउनेछ, हाम्रो सभ्यताको पुनरुदय गर्नेछ, अन्तर्राष्ट्रिय प्रतिष्ठालाई शिखरमा पुर्याउनेछ, बढीमा 10 वर्षभित्र यस राष्ट्रलाई विकासशील हुँदै अति विकसित राष्ट्रमा पुर्याउने लक्ष्यका साथ काम गर्नेछ। यी सबै अभिष्टहरूको एउटै नाम हामीले समृद्ध नेपाल, सुखी नेपाली राखेका छौँ। यो हामी सबै नेपालीको राष्ट्रिय आकाङ्क्षा हो र हुनुपर्दछ। म नेपाली काङ्ग्रेसका साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, 10 वर्षभित्र हामी देशलाई विकसित बनाउँछौँ। कसरी बनाउँछौँ हेर्नुहोस् न अलिक समय। सभामुख महोदय, भ्रष्टाचार नगर्ने, हुन नदिने र भ्रष्टाचार भएमा त्यस उप निर्मम र कठोरतापूर्वक कारवाही गर्ने यस सरकारको प्राथमिकता हो। कुनै पनि कालखण्डका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप यस सरकारले कानुनी कारवाही अगाडि बढाउनेछ। राजस्व चुहावट, सम्पत्ति शुद्धिकरण, विदेशी विनिमय अपचलन, सुन तस्करी लगायतका विषयहरूमा अनुसन्धान गरी मुद्दा दायर गर्ने कार्यलाई तीव्र बनाइनेछ। हामीले सरकारी सम्पत्ति अतिक्रमण गर्ने विरुद्धको कारवाहीलाई सशक्त बनाएका थियौँ। काङ्ग्रेस नेतृत्वको सरकारले राज्य संयन्त्र कमजोर बनाई निहित स्वार्थका लागि राज्य स्रोत र सार्वजनिक सम्पत्तिको दोहन गर्ने मात्र होइन, भ्रष्टाचार उपरको अनुसन्धानलाई रोक्ने काम गरेको छ। ललिता निवास बालुवाटारको 136 रोपनी जग्गा अतिक्रमण विरुद्धको कारवाही, माता तीर्थको 174 रोपनीको अनुसन्धान लगायत देशव्यापी रूपमा छानबिन गरी अतिक्रमित जग्गा सरकारका नाममा ल्याउने र अतिक्रमणकारीलाई सजाय गर्ने कार्यलाई अवरुद्ध पारिएको छ। अब सरकारले दृढतापूर्वक अनुसन्धान र मुद्दा दायर गर्ने कार्यलाई अघि बढाउनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिइनेछ। काङ्ग्रेस नेतृत्वको सरकारले कालो धनलाई वैधानिक बनाउने तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानलाई फितलो बनाउने काम गरेका कारण मुलुक अन्तर्राष्ट्रिय जगतमा कालो सूचीमा पर्ने जोखिममा पुगेको रहेछ। सरकारले अविलम्ब यसमा आवश्यक करेक्सन गर्नेछ। सभामुख महोदय, सामाजिक मूल्य, मान्यता, संस्कृति र सभ्यता मानव जातिको परिचय हो, नीति कानुनको स्रोत हो, व्यवहारको आधारशिला हो, राष्ट्रको अस्तित्व र समाज सञ्चालनको निर्देशक फ्रेमवर्क हो। सामाजिक मूल्य, मान्यता वर्षौँदेखि निखार आउँदै विकसित अवस्थामा पुगेका हुन्छन्। यो सामाजिक सम्पत्ति हो, यसले समाजलाई एकताबद्ध र नैतिक बनाउँछ। हामीले ध्यान पुर्याउन जरुरी छ, कतै हाम्रा सामाजिक मूल्य मान्यतामा अतिक्रमण भएको त छैन, नयाँ पुस्ताले बुझ्न नसकेर अवलम्बन गर्न छाडेका त छैनन्, बाह्य प्रभावमा परेर छाडा संस्कृति भित्रिएको त छैन। यसैका कारण राष्ट्रिय जीवनका विभिन्न आयाममा समस्या र सङ्कट बढ्दै गएका त होइनन्। भ्रष्टाचार, अनियमितता, चोरी, हत्या लगायतका अपराधहरूमा भएको वृद्धिको जड खोज्दै जाँदा राजनीतिक, सामाजिक र आर्थिक मूल्य, मान्यता र संस्कृतिको उपेक्षा, विलय र स्खलन प्रमुख कारण हुन सक्दछ। यसको समाधानका लागि हामीले समयमै संरक्षण, प्रवर्धन र विकासका सुधारात्मक अभियानहरू थाल्न जरुरी छ। नयाँ पुस्ताको मनोविज्ञान र व्यवहारलाई सृजनशील, नवप्रवर्तक र उद्यमशील बनाउने अभियानलाई यस सम्मानित सदनले दिशानिर्देश गर्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, काङ्ग्रेस नेतृत्वको सरकारले परराष्ट्र सम्बन्ध जस्तो सर्वाधिक महत्त्वको गम्भीर विषयमा विचलन ल्याउने काम गर्यो। सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता र स्वतन्त्रताको वास्तविक अर्थमा अभ्यास गर्ने सामर्थ्य राखेन। सम्पूर्ण देशवासीलाई लज्जाबोध हुने परिदृश्य सञ्चार माध्यममा आए। अन्तर्राष्ट्रिय मञ्चहरूमा राष्ट्रको प्रतिनिधित्व कमजोर रह्यो। नवगठित सरकारले यो राष्ट्रिय क्षति र जनताको लज्जाबोधलाई अविलम्ब सच्याउँदै हाम्रो परराष्ट्र सम्बन्धलाई आत्मविश्वास, पहिचान र सम्मानका साथ नयाँ उचाइमा पुर्याउनेछ।
भौगोलिक अखण्डता, सार्वभौम सत्ता, स्वाधीनता र अर्थतन्त्रलाई थप मजबुत बनाउनेछ। सीमा सम्बन्धी विवादहरू समाधान गरी नेपाली भूमिको रक्षा गर्नेछ। द्विपक्षीय, क्षेत्रीय तथा बहुपक्षीय मञ्चहरूमा नेपाल र नेपालीको हित वृद्धिका लागि सशक्त र प्रभावकारी भूमिका खेल्नेछ। विश्व शान्ति, मानवता, विकास र वातावरण तथा द्वन्द्वको शान्तिपूर्ण व्यवस्थापनका विषयमा अग्रणी भूमिका खेल्नेछ। सभामुख महोदय, सार्वजनिक सेवा प्रवाहलाई आधुनिक सूचना प्रविधिमा आधारित यथाशक्य सेवाग्राहीको उपस्थिति आवश्यक नपर्ने बनाइनेछ। इनलाइन प्रणालीलाई अनलाइन प्रणालीमा रूपान्तरण गरिनेछ। सरकारी कर्मचारीहरूको मनोबल कमजोर पार्ने, अनुचित व्यवहार गर्ने र विभिन्न गैर कानुनी प्रयोजनमा दुरुपयोग गर्ने काम सर्वत्र व्याप्त भएको सार्वजनिक भएका थिए। जनशक्तिको गम्भीर दुरुपयोग भएको विषयमा तत्काल छानबिन गरिनेछ। राष्ट्र सेवकहरू पनि निर्धक्क साथ कानुन बमोजिम राष्ट्र सेवा र जनसेवामा लाग्नुपर्दछ। कर्तव्यच्युत भएमा त्यसको दुष्परिणाम एक न एक दिन बिहोर्नु पर्दछ भन्नेतर्फ सदा सचेत रहनुपर्दछ। सभामुख महोदय, हामीले सबै विद्यालयमा, विश्वविद्यालयमा नियमित र गुणस्तरीय अध्ययन अध्यापन सुनिश्चित गर्नु छ। सबै अस्पताल तथा स्वास्थ्य संस्थाहरूबाट सबै नागरिकहरूलाई स्वास्थ्योपचार, औषधि र स्वास्थ्य चेतना अभिवृद्धिको ग्यारेन्टी गर्नु छ। सबैलाई स्वच्छ खानेपानी उपलब्ध गराउनु छ। सर्वसाधारण लगायत उद्योगी व्यवसायीहरूलाई आवश्यक विद्युत निर्बाध उपलब्ध गराउनु छ। यातायात क्षेत्रलाई विश्वसनीय, सुरक्षित र कम खर्चिलो बनाउनु छ। किसानहरूलाई समयमै मल, बिउ र प्राविधिक सेवा उपलब्ध गराउनु छ। युवालाई स्टार्टअप बिजनेस, साना उद्योगहरू सुरु गर्न, आविष्कारहरू गर्न र ठुला व्यवसायतर्फ अग्रसर हुन प्रोत्साहन गर्नु छ। महँगी नियन्त्रण गर्नु छ। आपूर्ति प्रणालीलाई व्यवस्थित गर्नु छ। नागरिकता र राजधानी लगायत सरकारी कार्यालयहरूबाट उपलब्ध गराउने सबै सेवाहरू छिटो, कम खर्चिलो र अनलाइन प्रणालीबाट सम्मानजनक रूपमा उपलब्ध गराउनु छ। सर्वसाधारणलाई यी सेवाहरू पुर्याउन सरकारले चाल्ने कदममा यस गरिमामय सभाबाट दिशानिर्देश र थप प्रोत्साहन मिल्नेछ। सबै क्षेत्रबाट सरकारलाई सहयोग हुनेछ भन्ने कुरामा म विश्वस्त छु। कक्षा 1 देखि 12 सम्मका सामुदायिक विद्यालयहरूका विद्यार्थीहरूलाई आवश्यक पर्ने करिब 2 करोड 88 लाख पाठ्य पुस्तकहरू भर्नाकै वखत त्यसको विद्यार्थीका हातमा पुर्याउने काम गर्नुपर्छ र त्यो पुर्याउँ। आगामी वर्षे बालीका लागि किसानहरूलाई आवश्यक पर्ने 3,25,000 टन युरिया, 1,75,000 टन DAP, करिब 35,000 पोटास गरी करिब 5,35,000 टन रासायनिक मल भण्डारण गरी यस वर्षको वर्षे बाली लगाउनु अगाडि नै उपयुक्त समयमा आपूर्ति गर्ने प्रभावकारी व्यवस्था गरौँ। नेपाल एकीकृत व्यापार रणनीतिले पहिचान गरेका सम्भावनाका 16वटा वस्तुहरू र उदीयमान सम्भावनाका वस्तुहरू समेतको उत्पादन तत्काल ठूलो परिमाणमा बढाई निर्यात वृद्धि गरी देशलाई पिरोलेको व्यापार घाटा कम गरौँ। वार्षिक श्रम बजारमा प्रवेश गर्ने करिब 5 लाख जनशक्तिलाई लक्षित गरी रोजगारी सिर्जनामा लागौँ। उद्योग व्यवसायहरूका लागि अनुकूल वातावरण बनाऊ। कस्ट अफ बोरोइङ घटाऊ। सङ्क्रमणकालीन न्यायको बाँकी रहेको काम द्वन्द्वका पक्षहरू, पीडित तथा अन्तर्राष्ट्रिय समुदायको समेत चासोलाई ध्यानमा राखी सम्पन्न गर्न विलम्ब नगरौँ। यसलाई सकेसम्म छिटै सम्पन्न गरौँ। न्यायालय यस्तो बनाऊ जसलाई सम्झेर हरेक नागरिकले त्यहाँ गएपछि मैले न्याय पाउँछु भन्ने विश्वास गरोस्। यस सन्दर्भमा हालै सम्मानित सर्वोच्च अदालतबाट एउटा फैसला भयो। सरकारका उपप्रधानमन्त्री तथा गृहमन्त्री र यस सम्मानित सभाका जनताबाट अत्यधिक मत प्राप्त भएर विजयी भएर आएका सांसद रवि लामिछाने को सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट एउटा मुद्दा फैसला हो। पहिलो कुरा म भन्न चाहन्छु, हामी अदालतलाई सम्मान गर्छौँ, त्यसकारण त्यस निर्णयलाई मान्छौँ। त्यस निर्णयलाई मान्छौँ, त्यस निर्णयलाई कार्यान्वयन गर्छौँ।
तर मेरो मनमा त्यो निर्णय सुनेपछि केही प्रश्नहरू पैदा भए। पहिलो, उजुरकर्ता व्यक्तिलाई के मर्का परेछ र उजुर गरे? के सरकार हो, के सम्बन्ध हो, के कारणले उजुर गरे त्यो मैले थाहा पाइनँ। के मर्का पर्यो उनलाई, के अन्याय पर्यो उनलाई र उनले के न्याय खोजे त्यो थाहा भएन। एउटा असम्बन्धित व्यक्तिले निवेदन गरेको देखिन्छ। अब एउटा अदालतको काम त न्याय दिने हो। यस फैसलाबाट कसले न्याय पायो त्यो मैले बुझिनँ। यो सम्मानित सर्वोच्च अदालतको फैसलाबाट कसले न्याय पायो, कसले मर्काबाट उन्मुक्ति पायो? न्याय दिनका लागि अदालतको काम न्याय दिने हो। कसले न्याय पायो, कसलाई न्याय दियो त्यो त्यति बुझिएन। एउटा नागरिक राज्यको प्रहारको विषय हुन सक्दैन। राज्यले नागरिकलाई प्रोटेक्सन गर्नुपर्छ। यदि संविधान र कानुनको अफेन्स गर्यो, उल्लङ्घन गर्यो, त्यसबाट कहीँ कतै क्षति पुग्न गयो भने नागरिकलाई पनि रोक्नुपर्छ। कुनै व्यक्तिका, समूहका, संस्थाका, राज्यका कुनै हक अधिकारमाथि उल्लङ्घन भयो भने त्यो उल्लङ्घन गर्न पाइँदैन, संविधान मिच्न पाइँदैन। मिचेर केही अपराधिक क्रियाकलाप गर्न पाइँदैन। तर सम्मानित सर्वोच्च अदालतको फैसलाले कुनै सब्स्टेन्सियल इरर भन्दैन। तात्विक त्रुटि पनि तात्विक अर्थ राख्ने खालको भन्दैन, प्रक्रियागत त्रुटि। त्यो प्रक्रियागत त्रुटि शुक्रबार रवि लामिछानेको, जुन रवि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसक्या हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या होइन। ढोका खुला देखेर फुत्त पस्या त्यस्तो होइन। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यसबेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको, उम्मेदवार हुन पाउँछ, वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको, अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको। गयो के बापत भन्दा एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उपप्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला। कसले न्याय पायो? मैले खोजेँ, न्याय पाउने कोही पनि देख्दिनँ। न संस्था, न व्यक्ति, न समुदाय, न कोही पनि देख्दिनँ। बुझिन सक्नु खालको जस्तो लाग्यो मलाई यो कानुनी सिद्धान्त के हो? मैले अघि माथि नै भनेको छु, हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई मान्छौँ। रवि लामिछानेसँग मेरो कुनै न सङ्गठनात्मक न वैचारिक केही पनि संलग्नता छैन, नाता सम्बन्ध पनि केही पर्दैन, मेरो पार्टीको पनि होइन। तर एउटा नागरिकको हैसियतले शुक्रबार बेलुकादेखि आइतबार बिहानसम्म नागरिकता के भयो,
त्यो मैले राम्रो बुझेको छैन, के भयो नागरिकता? आइतबार बिहान फेरि पुरानै नागरिकता पुरानै मितिमा जारी छ। उही नागरिकता जारी छ, पुरानै मितिको पुरानै नागरिकता जारी छ। शुक्रबार बेलुकादेखि एउटा बिदाको दिन, शुक्रबार पनि बिदा भइसकेपछिकै अवस्थाको फैसला, कार्यालय खुल्दाखेरि नागरिकता प्राप्त भइसकेको छ अर्को दिन। यो बिदाका दिनका बीचको प्रोसिड्युरल त्रुटिका कारणले पर्सि आइतबार सच्याएर ल्याऊ भने भए पुग्थ्यो होला। प्रक्रियागत त्रुटि। किन यस्तो फैसला भयो होला? अर्को कुरा, विदेशमा रहेका नेपालीहरूको सन्दर्भमा हामी मतदानको अधिकार भन्दैछौँ। मतदानको अधिकार भनेको उम्मेदवार हुने अधिकार पनि होला। मतदानको अधिकार हुन्छ भने उम्मेदवार हुने अधिकार पनि हुन्छ। उम्मेदवार हुने अधिकार हुन्छ भने हामी पासपोर्ट, भिसा, नागरिकता अथवा पिआर के को छानबिन गर्छौँ। त्यो बिचमा निर्वाचन आयोगले त छानबिन गरेकै हो त। अस्ति निर्वाचन आयोगले छानबिन गरेर उम्मेदवार हुन उपयुक्त छ भनेर सदर गरेकै हो त उम्मेदवारी। अब भोलि यो समस्याको हामी समाधान कसरी गर्छौँ त? मताधिकार दिँदा मताधिकार विदेशी नागरिकले प्रयोग गर्न पाउँछ कि पाउँदैन? अब रवि लामिछाने विदेशी नागरिकता छोडिसकेको व्यक्ति हो भन्ने त हामीलाई थाहा भयो। यस कुराले अब गैर आवासीय नेपालीहरूमा के असर पर्छ? उनीहरूको नेपालमा रहेको सम्पत्तिमा के असर पर्छ? आदि अनेक प्रश्नहरू होलान्। यसले दूरगामी अर्थ के राख्छ? त्यसकारण यी विषयहरूमा हामी अलिकति गम्भीर हुनुपर्छ कि हामीले स्पष्ट हुने गरी कानुन निर्माण गर्नुपर्छ कि र सम्मानित सर्वोच्च अदालतले त्यसका बाई प्रोडक्ट, सोशल कन्सिक्वेन्सेस आदि समेतलाई मध्यनजर राखेर फैसला गर्नुपर्छ कि भन्ने मेरो आग्रह हो। यतापट्टि ध्यान दिनुपर्छ कि भन्ने मेरो आग्रह हो। अहिले राजनीतिक मुद्दाहरू फिर्ता लिने र राजनीतिक बन्दीहरूको रिहाईको प्रश्न चलिराखेको छ। म आग्रह गर्न चाहन्छु सरकारले यस सम्बन्धमा छिटो व्यवस्थापन मन्त्री परिषदले कानुन निर्माण सम्बन्धी वा अन्य आवश्यक कदमहरूको सन्दर्भमा चालोस्। किनभने हामीले राजनीतिक मुद्दाहरू फिर्ता लिने गरेका पनि छौँ र राजनीतिक बन्दीहरू रिहाई गर्ने गरेका पनि छौँ। त्यसकारण यी पक्षहरूलाई छिटो ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मैले यी कुराहरू अघि नै पनि प्रश्न उठिसकेको छ, भोलि पनि प्रश्न उठ्न सक्छ, पर्सि पनि प्रश्न उठ्न सक्छ। आधिकारिक ढङ्गले बोल्यो, सरकार बोले चाहिँ बोल्यो भनेर एउटा पोलिटिकल लिडरले पोलिटिकल पोलिसीहरू धर्मर भएर एउटा गीतमा जाउँ कता जाउँ भने जस्तो कता जाउँ गरेर बोल्दैन, क्लियर कट धारणाका साथ बोल्छ। र मैले पनि हामीले गरेको न्यूनतम साझा नीति कार्यक्रम तथा सम्माननीय प्रधानमन्त्रीज्यूले केही दिन अगाडि यसै रोस्टमबाट जुन प्रतिबद्धता खुलस्त राख्नुभएको छ त्यही कुरा समेतलाई आधार बनाएर र मेरो पार्टीका देश र जनताको रक्षा, उन्नति, यसका निम्ति मेरो पार्टीका स्पष्ट नीतिहरू समेतलाई अगाडि राखेर मैले यी कुराहरू बोलेको छु। र मैले भनेका यी कार्यहरू
नेपाली समाजमा विश्वास र उत्साह सिर्जना गर्नेछ, विश्वास बढाउनेछन् र राष्ट्र सफलतातर्फ उन्मुख हुनेछ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत राज्यका सम्पूर्ण संरचनाहरू एक लयमा राष्ट्र र जनताको सेवाका लागि जनताको नाममा स्थापना भएका हुन्। सिङ्गो संयन्त्र एकअर्काप्रति लक्षित होइन, साझा गन्तव्यमा पुग्नका लागि एकताबद्ध भएर लाग्नुपर्छ। देश र जनताभन्दा माथि हाम्रा लागि कोही हुन सक्दैन। सर्वोपरि देश हो, जनता हो। सभामुख महोदय, मैले अलिकति बोल्दाखेरि समय लाग्यो। मैले अत्यन्त संक्षिप्तमा बोल्नका लागि नै आफ्नो भनाइहरू मौखिक बोल्दा लामो हुन्छ भनेर टिपोटको रूपमा ल्याएको थिएँ। त्यसमा आधारित भएर बोलेको छु। संक्षिप्त बोल्नका लागि नै म सम्माननीय सभामुख महोदयलाई मलाई समय दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु र मान्यज्यूहरूले सुनिदिनु भयो। धेरै धन्यवाद।